प्रतिनिधि र प्रदेशसभा सदस्यको रिक्त सिटका लागि इलाम दुई र बझाङ एकमा मतदान जारी, शान्तिपूर्ण रूपमा मतदान भइरहेको निर्वाचन अधिकृतको भनाई। स्थिर सरकार नहुँदा संसदीय भूमिका प्रभावकारी हुन नसकेको सभामुख घिमिरेको टिप्पणी, निर्वाचन पद्धतिलाई नयाँ ढङ्गले सोच्नुपर्नेमा जोड। रुस विरुद्ध लड्न युक्रेनलाई यथाशीघ्र आधुनिक हतियार पठाउने अमेरिकाको घोषणा, आवश्यकता अनुसार थप सहयोग गर्ने प्रतिबद्धता। र नेपाल र वेस्ट इन्डिज ए बीचको T20 सिरिज आज सुरु हुँदै, दुवै टोली जितसहित सिरिजको सुरुवात गर्ने योजनामा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश, समाचार अब विस्तारमा। प्रतिनिधि र प्रदेशसभा सदस्यको रिक्त सिटका लागि इलाम दुई र बझाङ एकमा मतदान जारी छ। बिहान 7 बजेबाट सुरु भएको मतदान अपराह्न 5 बजेसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ। मतदान शान्तिपूर्ण रूपमा जारी रहेको दुवै क्षेत्रका निर्वाचन अधिकृत को कार्यालयले जनाएको छ। सुरक्षाको प्रबन्ध व्यवस्थित रूपमा भएकाले निर्धक्क भएर मतदानमा भाग लिन निर्वाचन आयोगले मतदातालाई आह्वान गरेको छ। हालसम्म इलाम दुईमा 25% र बझाङ एकमा 10% मतदान भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। इलाम दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेकपा एमालेका नेता सुहास चन्द्र नेवाङको गत भदौ 26 गते हृदयघात तथा बझाङ एकका प्रदेशसभा सदस्य नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको गत असार 25 गते सवारी दुर्घटनामा निधन भएपछि रिक्त भएका ती स्थानमा आज मतदान भइरहेको हो। इलाम दुईमा 79 मतदान स्थल र 149 मतदान केन्द्र रहेका छन्। इलाममा 115,889 मतदाता छन्। इलाम दुईको उपनिर्वाचनमा एमालेबाट सुहाङ नेवाङ, नेपाली काङ्ग्रेसका डम्बर खड्का, राष्ट्र स्वतन्त्र पार्टीका मिलन लिम्बू लगायत 19 चुनावी प्रतिस्पर्धामा छन्। यस्तै बझाङ एकमा मतदानका लागि 74 मतदान स्थलमा 93 मतदान केन्द्र तोकिएको छ। बझाङमा काङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, एमालेबाट दमन भण्डारी, माओवादी केन्द्रबाट जनक बुढा र एकीकृत समाजवादी पार्टीबाट दिलबहादुर सिंह सहित 12 प्रतिस्पर्धामा छन्। बझाङ एकमा 61,748 मतदाता रहेका छन्। यसैबीच निर्वाचन आयोगले उपनिर्वाचन हुने क्षेत्रमा मतदान सकिए लगतै मतगणनाको तयारी गरेको छ। इलाम दुईमा भोलिसम्ममा नतिजा आउने गरी आजै रातिबाट मतगणनाको तयारी गरिएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले बताउनुभयो। उता बझाङमा भने दुर्गम क्षेत्रमा भएकाले मतपेटिका सङ्कलनको लागि आवश्यक सवारी साधन र सुरक्षा व्यवस्था मिलाइएको जिल्ला निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी प्रकाश सिंहले बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले स्थिर सरकार नहुँदा संसदीय भूमिका प्रभावकारी हुन नसकेको बताउनु भएको छ। संसदीय भूमिका प्रभावकारी बनाउन सुशासन आवश्यक रहेको र त्यसका लागि सरकारको स्थायित्व जरुरी भएको उहाँले बताउनुभयो। पाल्पाको तानसेनमा आज आयोजित पत्रकार भेटमा सभामुख घिमिरेले सरकारको स्थायित्व नहुँदा संसदीय व्यवस्थामा असर गरेको बताउनुभयो। स्थिर सरकार नहुँदाखेरि यसले निकै असरहरू गरिरहेका कुराहरूलाई हामीले बहस छलफलबाट केही निष्कर्षहरू निकाल्यौँ। त्यो निष्कर्षसँग अब स्थिर सरकार हुनको लागि निर्वाचन पद्धतिलाई पनि नयाँ ढङ्गबाट सोच्नुपर्ने, निर्वाचन सरल स्वाभाविक ढङ्गबाट लाने प्रबन्धहरू गर्नुपर्ने र निर्वाचित जनप्रतिनिधिहरूको स्थिर सरकार बन्नको लागि बहुमत आउने खालको प्रणालीको व्यवस्था गर्नुपर्ने, यी विषयमा पनि अब बहस र छलफलहरू गर्नु जरुरी छ भन्ने कुराको हामीले निष्कर्ष निकाल्यौँ। सभामुख घिमिरेले निर्वाचित जनप्रतिनिधिको स्थिर सरकार बन्नका लागि बहुमत आउने खालको निर्वाचन प्रणालीको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। ऐन कानुन बन्नु अघि र बनेपछि त्यसको कार्यान्वयनको विषयमा समेत ध्यान दिनुपर्ने उहाँको भनाइ छ। कानुनहरूलाई कार्यान्वयन गर्नको लागि सरकारले के के कुराहरूमा ध्यान दिनुपर्छ, त्यसलाई निर्देशन गर्ने, त्यसलाई सहयोग गर्ने कुराहरू र कानुनलाई सुधार गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ भने पनि कार्यान्वयनले के समस्या देखियो अथवा कार्यान्वयनमा के देखा पर्यो भन्ने जस्ता कुरालाई लिएर कानुन बन्नु पूर्व, कानुन बनाउँदा र कानुन बनिसकेपछि पूर्व विधायकी स्टेजको कुरा, विधायक स्टेजको कुरा र उत्तर विधायक स्टेजको कुराहरूको बारेमा छलफल गरेर यसको महत्त्वलाई अब कार्यान्वयन गर्नको लागि हामीले अध्ययन गर्ने, कोअर्डिनेसन गरेर सङ्घ र प्रदेशको बीचबाट अब उत्तर विधायकी कार्यहरूलाई अगाडि लानुपर्छ। सरकारले हात्ती पाइले रोग विरुद्धको अभियान सञ्चालन गर्दै आए पनि यसको नियन्त्रणमा चुनौती देखिएको छ। सरकारले यसअघि पटक पटक औषधि सेवन अभियान सञ्चालन गर्दै आए पनि केही जिल्लामा भने अझै नियन्त्रणमा आउन सकेको छैन। सरकारले हात्ती पाइले रोगको जोखिम रहेका विभिन्न 7 जिल्लामा भोलिबाट औषधि सेवन अभियान सञ्चालन गर्दैछ। हात्ती पाइले रोगको जोखिम रहेका झापा,
धनुषा, सर्लाही, रौतहट, रसुवा र कपिलवस्तुमा हात्तीपाइली विरुद्धको औषधि सेवन अभियान सञ्चालन गर्न लागि हो। यसअघि ती जिल्लामा आम औषधि सेवन अभियान सञ्चालन गरिए पनि सफल नभएपछि पुनः अभियान सञ्चालन गर्न लागि स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अभियान दुई हप्तासम्म सञ्चालन हुनेछ। यसै सन्दर्भमा आज हामीले नेपालमा हात्तीपाइली रोगको अवस्था कस्तो छ भनेर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीलाई सोधेका छौँ। धेरै जस्तो बिरामीहरू एसिम्टोमेटिक हुन्छन्, लक्षण बिनाका हुन्छन्, र जसको लक्षण हुन्छ त्यसको पनि खुट्टाहरू सुन्निने अनि त्यसपछि अण्डकोशहरू सुन्निने, तनहरू सुन्निने, सुनिसकेपछि घाउ हुने, त्यस्तो खालको चाहिँ बिरामीहरूको चाहिँ लक्षण हुन्छ यसमा। र यो रोग भइसकेपछि यसको एउटा मात्रै उपचार भनेको औषधि खाने हो। त्यो हात्तीपाइले रोग गराउने जुन परजीवी हुन्छ उत्तरिया ब्याङ्क्रप्टी भन्ने, त्यो चाहिँ त्यसको सबैभन्दा मुख्य रिजर्भायर मान्छेको शरीर हो। र यदि मान्छेले चाहिँ औषधि खाएन भने त्यो रोगबाट उसले चाहिँ निर्मूल हुँदैन। यदि मान्छेको शरीरमा त्यो परजीवी छ भने अर्को लामखुट्टेले फेरि के गर्छ, अर्को मान्छेमा सार्ने सम्भावना हुन्छ। त्यस कारणले जबसम्म हामीले औषधि खाएर परजीवी निष्क्रिय हुँदैन, मर्दैन, तबसम्म हामीहरूले समुदायमा यो रोग सारिरहने सम्भावना हुन्छ। त्यस कारणले यसको सबैभन्दा महत्वपूर्ण उपाय भनेको औषधि खाने नै हो। हात्तीपाइले रोग अहिलेसम्म किन नियन्त्रण हुन सकेन? नियन्त्रण भइरहेछ, यसको केही चरणहरू हुन्छ। विभिन्न चरणहरूमा औषधि खुवाउनु पर्ने हुन्छ। औषधि खाइसकेपछि त्यसको पछि फेरि समुदायमा हामीले रगत परीक्षण गरेर हेर्छौँ। रगत परीक्षण गरेर हेर्दाखेरि रोग गराउने परजीवी छ कि छैन भन्ने हिसाबले हामीले त्यसको विभिन्न किसिमका सर्वेक्षणहरू गर्छौँ। किनकि हामीहरूले त 77 जिल्ला मध्ये केही जिल्लाहरूमा हामीले सफलता पाइसकेको अवस्था छ, र अब औषधि खुवाउनु पर्ने भनेको 7 जिल्लामा मात्रै हो। 7 जिल्लामा औषधि खाइसकेपछि त्यहाँ पनि हामीले विभिन्न किसिमको सर्वेक्षणहरू गर्छौँ। सर्वेक्षण गरेर सकिसकेपछि त्यसपछि बल्ल हामीले यसको जनस्वास्थ्यको समस्याको निवारणको लक्ष्य प्राप्त हुन्छ, र त्यही अनुसार चाहिँ काम भइरहेको छ। चुनौतीहरू के रहेका छन्? मुख्य चुनौती भनेको यस परजीवीको प्रकृति, यो मान्छे मुख्य रिजर्भायर हो, औषधि खानुपर्छ, र हामीले सकेसम्म धेरै समुदायमा धेरैजनालाई औषधि खुवाउनु पर्ने हुन्छ। कम्तीमा पनि 80% भन्दा माथिलाई औषधि खुवाउनु पर्ने हुन्छ। अहिले गर्मीको सिजन छ र यसमा हामीले 3 औषधि खुवाउँछौँ, आइबरमेटिन, डाइथल कार्बोमेटिन र एल्बेन्डाजोल। 3 औषधि अत्यन्तै सुरक्षित औषधि हुन्, तर समुदायमा चाहिँ कस्तो सोच छ भने गर्मीको बेलामा औषधि खानु हुँदैन, किन खाइरहने औषधि भन्ने खालको चाहिँ सोच छ धेरैको। तर सबैभन्दा ठुलो चुनौती भनेको सबैजनाले औषधि नखाइदिने, 2-4 मात्रै पनि खानु भएन भने उहाँहरूले फेरि अर्को बिरामीलाई रोग सार्नुहुन्छ। त्यस कारणले सबैलाई र कम्तीमा पनि एउटा जिल्लामा 50% भन्दा बढी व्यक्तिहरूले औषधि खानुपर्ने हुन्छ। यो त्यसपछिका सर्वेक्षणहरूमा रगत जाँच गरेर हेर्दाखेरि त्यसमा चाहिँ माइक्रोफिलेरिया र एन्टिजेनिया भन्ने हुन्छ, त्यो चाहिँ लेस देन 1% हुनुपर्छ। त्यसपछि बल्ल हामीहरूले निवारणको लक्ष्य प्राप्त गर्छ। र अर्को चुनौती भनेको के छ भने कतिपय धार्मिक विश्वासहरू छन्, कतिपयलाई चाहिँ ज्येष्ठ नागरिकले खानु हुँदैन भन्ने छ, दीर्घ रोगीहरूले खानु हुँदैन भन्ने छ, धेरै मान्छेहरूमा धेरै किसिमको अन्धविश्वासहरू छन्। तर त्यस्तो चाहिँ होइन, यो अत्यन्तै सुरक्षित औषधि हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो समय डढेलो र आग लागेका घटनामा परि ठूलो मात्रामा जनधनको क्षति भए पनि सरकारको ध्यान त्यसतर्फ जान सकेको छैन। सर्वसाधारणको घर खेतबारीमा लगाइएका अन्नपात जलेर नष्ट भए पनि उनीहरूलाई आवश्यक राहत तत्काल वितरण नहुँदा समस्या परेका छन्। 2081 वैशाख 1 यता डढेलो र आग लागिमा परि 9 ज्यान गुमाइसकेका छन्। पहाडी क्षेत्रको अधिकांश जिल्लामा डढेलो लागेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बताउनुभयो। डढेलोका कारण बस्तीमा पसेर सर्वसाधारणको घरमा अन्नबालीमा समेत क्षति पुग्न थालेको हाम्रा सहकर्मीले जनाएका छन्। पछिल्लो 24 मात्र आग लागि र डढेलोमा परि 3 ज्यान गुमाएका छन्, 3 घाइते भएका छन्। तराईका बस्तीमा आग लागि हुँदा अन्नपात जलेर नष्ट भएपछि सुत्केरीले समेत सुक्खा चिउराको भरमा बस्नु परेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 24 68 स्थानमा डढेलो र आग लागेका घटनाहरू भएका छन्, जसका कारण 1,09,41,000 रुपियाँ बराबर क्षति भएको प्राधिकरणको तथ्याङ्क छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले डढेलो तथा आग लागि पीडितलाई राहत वितरणमा ढिलाइ नगरिएको दावी गर्नुभएको छ, तर सम्बन्धित व्यक्तिले राहत नपाएको गुनासो गरेका छन्। राहतमा ढिलासस्ति भएको उनीहरूको गुनासो छ। युवा शक्तिलाई सिपयुक्त तालिम प्रदान गरी स्थानीय स्तरमा आर्थिक क्रियाकलाप बढाउने सरकारी योजना बजेट अभावकै कारण रोकिएको छ। अर्थ मन्त्रालयले रकम उपलब्ध नगराउँदा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ल्याएको नव प्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम कार्यान्वयन हुन
हुन नसकेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका स्रोत परिचालन समन्वय शाखाका उपसचिव मुक्तिनाथ सुवेदीले यो वर्ष अर्थ मन्त्रालयबाट बजेट पाउने संकेत नदेखिएकाले योजना कार्यान्वयन हुन नसक्ने बताउनुभयो। यद्यपि केही साता अघि अर्थमन्त्री वर्षमान पुनले छिट्टै रकम निकासा गर्ने बताउनु भएको थियो। नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमका लागि संघीय मामिला मन्त्रालयले 104 स्थानीय तह छनौट गरेको थियो। छनौटमा परेका स्थानीय तहमा युवालाई स्वरोजगार सम्बन्धी तालिम दिने, स्थानीय स्तरमा आवश्यक सिपयुक्त जनशक्ति उत्पादन गर्ने लगायत अवधारणा मन्त्रालयले अघि सारेको थियो। मन्त्रालयको सोही अवधारणा अनुसार स्थानीय तहले तयारी समेत सुरु गरेका थिए। आफ्नै क्षेत्रमा प्लम्बिङ, सिंचाइ लगायत कार्यक्रम अघि सारिएको पाँच थरको कुमायक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश अधिकारीले बताउनुभयो। आफ्नै क्षेत्रका युवालाई तालिम दिएर स्वरोजगार बनाउने योजना अलपत्र परेको प्रमुख प्रशासकीय अधिकृत अधिकारीको भनाइ छ। अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले युक्रेनलाई दिने सहायतामध्ये सैन्य सहायतालाई यथाशीघ्र उपलब्ध गराउने भएको छ। युक्रेनले रुस विरुद्ध लड्नका लागि सैन्य सहायताको जरुरी रहेको बताएसँगै अमेरिकाले हतारमा सो निर्णय गरेको बीबीसीले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध लड्न तथा नागरिकको जीवन रक्षाका लागि भन्दै आकस्मिक सहयोगका लागि अमेरिकालाई अनुरोध गर्नुभएको थियो। गत बुधबार अमेरिकाका राष्ट्रपति जो बाइडेनले स्वीकृत गर्नुभएको 60 अर्ब डलर बराबरको सहायता प्याकेजको अंशको रूपमा युक्रेनलाई सो सहायता उपलब्ध गराउन लागि हो। सो सहायता प्याकेज 6 अर्ब डलर बराबरको रहेको छ। सैन्य सामग्रीमा हवाई रक्षा हतियार, प्रतिकारात्मक ड्रोन प्रणाली र तोप बारुद लगायत रहेको बीबीसीले जनाएको छ। अमेरिकाले प्रतिबद्धता जनाए बमोजिम हतियार युक्रेनलाई उपलब्ध गराउन लागि पेन्टागनको भनाइ छ। साथै युक्रेनको आवश्यकता अनुसार थप हतियार उपलब्ध गराउने समेत अमेरिकाले प्रतिबद्धता जनाएको छ। अब खेल प्रसङ्ग। नेपाल र वेस्ट इन्डिज एबीचको 5 खेलको T20 सिरिज आज सुरु हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने नेपाल र वेस्ट इन्डिज एबीचको खेल अहिले केही बेरमा सुरु हुनेछ। दुवै टोली जितसहित सिरिजको सुरुवात गर्ने योजनामा छन्। हालै ओमानमा सम्पन्न एसएससी प्रिमियर कपमा खराब प्रदर्शनपछि नेपालले यो सिरिज खेल्न लागेको हो। सिरिजका लागि क्रिकेट संज्ञानले बिहिबार रोहित पौडेलको कप्तानीमा 16 सदस्य नेपाली टिमको घोषणा गरिसकेको छ। यद्यपि नेपालले शुक्रबार आफ्नो टोलीमा विनोद भण्डारी, लोकेश बम, सागर ढकाल र कमल सिंह ऐरीलाई थपेर 20 सदस्यीय बनाएको छ। सिरिजको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा नेपालका कप्तान पौडेलले ओमनमा नेपालका लागि सुखद नरहे पनि यो श्रृङ्खलाबाट राम्रो तयारी गर्ने बताएका थिए। वेस्ट इन्डिजका कप्तान रोस्टन चेजले विश्वकपको तयारीका लागि यो श्रृङ्खला महत्त्वपूर्ण हुने विश्वास व्यक्त गरे। नेपाल र वेस्ट इन्डिज दुवै टोली आसन्न T20 विश्वकपको तयारीमा छन्। वेस्ट इन्डिज दुई पटकको T20 विश्वकप च्याम्पियन हो। वेस्ट इन्डिजको कुनै पनि टोली पहिलो पटक नेपाल भ्रमणमा आएको हो। दुई टोली बीचको दोस्रो खेल भोलि आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौँ खेल आगामी शनिबार हुनेछ। सिरिज कान्तिपुर टेलिभिजन, कान्तिपुर म्याक्स र कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्मबाट प्रत्यक्ष प्रसारण हुनेछ। हवस् त्यही प्रसङ्गसहित मध्याह 12 बजेको कान्तिपुर डायरी लिइ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी असीम र म रमेश बिदा हुन्छ। नमस्कार।